दैनिक जीवनमा आवश्यक पर्ने यस्तै यस्तै शब्दहरू आज हामी सिक्दैछौं। म भन्नलाई इंग्लिशमा I के भन्ने रहेछ? I। तिमी अथवा तपाई भन्नलाई इंग्लिशमा you, Y-O-U, you। ऊ भन्नलाई he भनिन्छ, पुरुषलाई ऊ भनिन्छ र ऊलाई he, H-E, he। र महिलालाई उनी भनिन्छ र उनीलाई के भन्ने इंग्लिशमा? she, S-H-E, she। यो अथवा त्यो भन्नलाई it, I-T, it। र हामी भन्नुपर्दा we, W-E, we। उनीहरू भन्नुपर्दा अथवा तिनीहरू भन्नुपर्दा they, T-H-E-Y, they। यो T-H-I-S, this। त्योलाई के भन्ने? that, T-H-A-T, that। अनि यी भन्नलाई these, T-H-E-S-E, these। ती भन्नलाई के भन्ने त? those, T-H-O-S-E, those। यहाँ भन्नु पर्यो here, H-E-R-E, here। त्यहाँ भन्नुपर्दा चाहिँ there, T-H-E-R-E, there। के भनेर प्रश्न गर्नुपर्दा what, W-H-A-T, what। अनि को भनेर सोध्नुपर्दा चाहिँ who, W-H-O, who। किन भन्न why, W-H-Y, why। कहिले भनेर सोध्न चाहिँ when, W-H-E-N, when। कहाँ where, W-H-E-R-E, where। कसरी भन्न how, H-O-W, how। कुन भनेर सोध्न चाहिँ which, W-H-I-C-H, which। आउ भन्नुपर्दा come, C-O-M-E, come। जाऊ, जा अथवा जानुस् भन्नलाई इंग्लिशमा एउटै शब्द छ, त्यो हो go, G-O, go। खानुलाई के भन्ने इंग्लिशमा eat, E-A-T, eat। पिउनुलाई drink, के भन्ने रहेछ? drink। बस्नुलाई sit, S-I-T, sit। उभिनु stand, S-T-A-N-D, stand। लिनु take, T-A-K-E, take। दिनु give, G-I-V-E, give। गर्नुलाई के भन्ने do, D-O, do। बनाउनुलाई make, M-A-K-E, make। हेर्नु see, S-E-E, see। हेर्नुलाई अर्को पनि भनिन्छ look, L-O-O-K, look। अनि हेर्नुलाई अर्को पनि के भनिन्छ थाहा छ तपाईलाई? र यी शब्दहरूको प्रयोग भिन्न भिन्नै वाक्यमा हुन्छ जुन हामी सिक्दै जानेछौं। watch, W-A-T-C-H, watch। कुरा गर्नु talk,
TALK talk. L यहाँ के हुन्छ साइलेन्ट, टल्क होइन टक, TALK talk. अनि बोल्नुलाई speak, SPEAK speak. भन्नु say, SAY say. अनि अर्को पनि भनिन्छ भन्नुलाई tell, TELL tell. र यिनीहरूको पनि प्रयोग भिन्दै वाक्यमा हुन्छ जुन हामी सिक्दै जानेछौं। हिँड्नुलाई के भनिन्छ walk, WALK walk. दौडनु run, RUN run. सुत्नु sleep, SLEEP sleep. अनि उठ्नुलाई बिउँछनुलाई wake up, wake up. पढ्नु read, READ read. लेख्नुलाई write, WRITE write. खोल्नुलाई के भन्ने open, OPEN open. बन्द गर्नु close, CLOSE close. सहयोग गर्नु help, HELP help. प्रयास गर्नु try, TRY try. सिक्नुलाई चाहिँ के भन्ने त learn, LEARN learn. अनि सिकाउनुलाई चाहिँ के भन्ने teach, TEACH teach. जान्नुलाई के भन्ने know, KNOW know. यहाँ के साइलेन्ट हुन्छ त्यसैले कनो हैन नो, KNOW know. अनि अंग्रेजी बोल्न र बुझ्न गाह्रो छैन, सही तरिकाले सिक्नु चाहिँ पर्छ र हामी तपाईलाई सिकाइराछौं, यसरी नै सिक्दै जानुहोला। बुझ्नुलाई के भन्ने त understand, UNDERSTAND understand. मुस्कान दिनु, मुस्कुराउनुलाई के भन्ने smile, SMILE smile. अनि हाँस्नुलाई laugh, LAUGH laugh. रुनुलाई cry, CRY cry. माया गर्नु love, LOVE love. मन पराउनुलाई like, LIKE like. घृणा गर्नु hate, HATE hate. सुरु गर्नुलाई के भन्ने start, START start. रोक्नुलाई stop, STOP stop. पर्खनुलाई के भन्ने wait, WAIT wait. फोन गर्नु अथवा बोलाउनुलाई call, CALL call. सोध्नुलाई ask, ASK ask. जवाफ दिनुलाई answer, ANSWER answer. answer हैन answer. सोच्नुलाई think, THINK think. अनि सम्झनुलाई चाहिँ के भन्ने त remember, REMEMBER remember. बिर्सनु forget,
F-O-R-G-E-T forget. किन्नुलाई buy, B-U-Y buy. बेच्नुलाई sell, S-E-L-L sell. तिर्नु pay, P-A-Y pay. ल्याउनु bring, B-R-I-N-G bring. सार्नु अथवा हिँड्नुलाई move, M-O-V-E move. बोक्नु carry, C-A-R-R-Y carry. परिवर्तन गर्नु अथवा चेन्ज गर्नुलाई change, C-H-A-N-G-E change. सफा गर्नु clean, C-L-E-A-N clean. धुनु wash, W-A-S-H wash. पकाउनु cook, C-O-O-K cook. काट्नु cut, C-U-T cut. खोल्नु open, O-P-E-N open. बन्द गर्नु close, C-L-O-S-E close. पर्खनुलाई wait, W-A-I-T wait. सुरु गर्नु begin, B-E-G-I-N begin. समाप्त गर्नुलाई finish, F-I-N-I-S-H finish. धकेल्नुलाई push, P-U-S-H push. अनि तान्नुलाई pull, P-U-L-L pull. हम फाल्नुलाई jump, J-U-M-P jump. नाच्नु dance, D-A-N-C-E dance. गाउनु sing, S-I-N-G sing. चित्र बनाउनु चित्र कोर्नुलाई draw, D-R-A-W draw. खेल्नु play, P-L-A-Y play. बसोबास गर्नुलाई के भन्ने live, L-I-V-E live. जित हार जिन्दगीको अभिन्न अंग हो. जित्नुलाई के भनिन्छ र हार्नुलाई के भनिन्छ? आज हामी यस्तै यस्तै सयौं शब्दहरूको अर्थ जान्नेछौं. जित्नुलाई win, W-I-N win. हार्नुलाई lose, L-O-S-E lose. मुस्कुराउनुलाई smile, S-M-I-L-E smile. कराउनु shout, S-H-O-U-T shout. काने खुसी गर्नु whisper, W-H-I-S-P-E-R whisper. मर्नु die, D-I-E die. आवश्यक हुनु need, N-E-E-D need. चाहनु want, W-A-N-T want. सक्नु can, C-A-N can. गर्नेछु अथवा हुनेछ भन्नलाई will, W-I-L-L will. र यो will को अर्को पनि अर्थ हुन्छ जुन तपाईलाई थाहा छ भने
कमेन्टमा अवश्य लेख्नुहोस् र थाहा छैन भने म अर्को भिडियोमा अवश्य सिकाउनेछु। दैनिक जीवनमा आवश्यक पर्ने यस्तै शब्दहरू आज हामी सिक्दैछौं। म भन्नलाई इंग्लिशमा आई के भन्ने रहेछ? आई। तिमी अथवा तपाई भन्नलाई इंग्लिशमा यू, YOU, यू। ऊ भन्नलाई ही भनिन्छ, पुरुषलाई ऊ भनिन्छ र ऊलाई ही, HE, ही। र महिलालाई उनी भनिन्छ र उनीलाई के भन्ने इंग्लिशमा? शी, SHE, शी। यो अथवा त्यो भन्नलाई इट, IT, इट। र हामी भन्नुपर्दा we, WE, we। उनीहरू भन्नुपर्दा अथवा तिनीहरू भन्नुपर्दा they, THEY, they। यो THIS, this। त्योलाई के भन्ने? that, THAT, that। अनि यी भन्नलाई these, THESE, these। ती भन्नलाई के भन्ने त? those, THOSE, those। यहाँ भन्नु पर्यो here, HERE, here। त्यहाँ भन्नुपर्दा चाहिँ there, THERE, there। के भनेर प्रश्न गर्नुपर्दा what, WHAT, what। अनि को भनेर सोध्नुपर्दा चाहिँ who, WHO, who। किन भन्न why, WHY, why। कहिले भनेर सोध्न चाहिँ when, WHEN, when। कहाँ where, WHERE, where। कसरी भन्न how, HOW, how। कुन भनेर सोध्न चाहिँ which, WHICH, which। आऊ भन्नुपर्दा come, COME, come। जाऊ, जा अथवा जानुस् भन्नलाई इंग्लिशमा एउटै शब्द छ, त्यो हो go, GO, go। खानुलाई के भन्ने इंग्लिशमा? eat, EAT, eat। पिउनुलाई drink, के भन्ने रहेछ? drink। बस्नुलाई sit, SIT, sit। उभिनु stand, STAND, stand। लिनु take, TAKE, take। दिनु give, GIVE, give। गर्नुलाई के भन्ने? do, DO, do। बनाउनुलाई make, MAKE, make। हेर्नु see, SEE, see। हेर्नुलाई अर्को पनि भनिन्छ look, LOOK, look। अनि हेर्नुलाई
अर्को पनि के भनिन्छ थाहा छ तपाईलाई? र यी शब्दहरूको प्रयोग भिन्नै वाक्यमा हुन्छ जुन हामी सिक्दै जानेछौं। watch, W-A-T-C-H, watch। कुरा गर्नु, talk, T-A-L-K, talk। L यहाँ के हुन्छ? साइलेन्ट, talk होइन, talk, T-A-L-K, talk। अनि बोल्नुलाई speak, S-P-E-A-K, speak। भन्नु say, S-A-Y, say। अनि अर्को पनि भनिन्छ भन्नुलाई tell, T-E-L-L, tell। र यिनीहरूको पनि प्रयोग भिन्दै वाक्यमा हुन्छ जुन हामी सिक्दै जानेछौं। हिँड्नुलाई के भनिन्छ? walk, W-A-L-K, walk। दौडनु run, R-U-N, run। सुत्नु sleep, S-L-E-E-P, sleep। अनि उठ्नुलाई बिउँछनुलाई wake up, wake up। पढ्नु read, R-E-A-D, read। लेख्नुलाई write, W-R-I-T-E, write। खोल्नुलाई के भन्ने? open, O-P-E-N, open। बन्द गर्नु close, C-L-O-S-E, close। सहयोग गर्नु help, H-E-L-P, help। प्रयास गर्नु try, T-R-Y, try। सिक्नुलाई चाहिँ के भन्ने त? learn, L-E-A-R-N, learn। अनि सिकाउनुलाई चाहिँ के भन्ने? teach, T-E-A-C-H, teach। जान्नुलाई के भन्ने? know, K-N-O-W, know। यहाँ के साइलेन्ट हुन्छ त्यसैले कनो होइन, know, K-N-O-W, know। अनि अंग्रेजी बोल्न र बुझ्न गाह्रो छैन, सही तरिकाले सिक्नु चाहिँ पर्छ र हामी तपाईलाई सिकाइराछौं, यसरी नै सिक्दै जानुहोला। बुझ्नुलाई के भन्ने त? understand, U-N-D-E-R-S-T-A-N-D, understand। मुस्कान दिनु, मुस्कुराउनुलाई के भन्ने? smile, S-M-I-L-E, smile। अनि हाँस्नुलाई laugh, L-A-U-G-H, laugh। रुनुलाई cry, C-R-Y, cry। माया गर्नु love, L-O-V-E, love। मन पराउनुलाई like, L-I-K-E, like। घृणा गर्नु hate, H-A-T-E, hate। सुरु गर्नुलाई के भन्ने? start, S-T-A-R-T, start। रोक्नुलाई stop, S-T-O-P, stop। पर्खनुलाई के भन्ने? wait, W-A-I-T, wait। फोन गर्नु अथवा बोलाउनुलाई call, C-A-L-L, call। सोध्नुलाई ask, A-S-K, ask। जवाफ दिनुलाई answer, A-N-S-W-E-R, answer। answer हैन, answer। सोच्नुलाई think, T-H-I-N-K,
think. अनि सम्झनुलाई चाहिँ के भन्ने त? remember. R-E-M-E-M-B-E-R, remember. बिर्सनु, forget. F-O-R-G-E-T, forget. किन्नुलाई buy. B-U-Y, buy. बेच्नुलाई sell. S-E-L-L, sell. तिर्नु pay. P-A-Y, pay. ल्याउनु bring. B-R-I-N-G, bring. सार्नु अथवा हिँड्नुलाई move. M-O-V-E, move. बोक्नु carry. C-A-R-R-Y, carry. परिवर्तन गर्नु अथवा चेन्ज गर्नुलाई change. C-H-A-N-G-E, change. सफा गर्नु clean. C-L-E-A-N, clean. धुनु wash. W-A-S-H, wash. पकाउनु cook. C-O-O-K, cook. काट्नु cut. C-U-T, cut. खोल्नु open. O-P-E-N, open. बन्द गर्नु close. C-L-O-S-E, close. पर्खनुलाई wait. W-A-I-T, wait. सुरु गर्नु begin. B-E-G-I-N, begin. समाप्त गर्नुलाई finish. F-I-N-I-S-H, finish. धकेल्नुलाई push. P-U-S-H, push. अनि तान्नुलाई pull. P-U-L-L, pull. हम फाल्नुलाई jump. J-U-M-P, jump. नाच्नु dance. D-A-N-C-E, dance. गाउनु sing. S-I-N-G, sing. चित्र बनाउनु चित्र कोर्नुलाई draw. D-R-A-W, draw. खेल्नु play. P-L-A-Y, play. बसोबास गर्नुलाई के भन्ने live. L-I-V-E, live. जित हार जिन्दगीको अभिन्न अंग हो. जित्नुलाई के भनिन्छ र हार्नुलाई के भनिन्छ? आज हामी यस्तै यस्तै सयौं शब्दहरूको अर्थ जान्नेछौं. जित्नुलाई win. W-I-N, win. हार्नुलाई lose. L-O-S-E, lose. मुस्कुराउनुलाई smile. S-M-I-L-E, smile. कराउनु shout. S-H-O-U-T, shout. काने खुसी गर्नु whisper. W-H-I-S-P-E-R, whisper. मर्नु die. D-I-E, die. आवश्यक हुनु need. N-E-E-D, need. चाहनु want. W-A-N-T, want. सक्नु can. C-A-N, can.
गर्नेछु अथवा हुनेछ भन्नलाई will, W-I-L-L, will र यो will को अर्को पनि अर्थ हुन्छ जुन तपाईलाई थाहा छ भने कमेन्टमा अवश्य लेख्नुहोस् र थाहा छैन भने म अर्को भिडियोमा अवश्य सिकाउने छु। दैनिक जीवनमा आवश्यक पर्ने यस्तै शब्दहरू आज हामी सिक्दै छौं। म भन्नलाई इंग्लिशमा I के भन्ने रहेछ I। तिमी अथवा तपाई भन्नलाई इंग्लिशमा you, Y-O-U, you। ऊ भन्नलाई he भनिन्छ, पुरुषलाई ऊ भनिन्छ र ऊलाई he, H-E, he। र महिलालाई उनी भनिन्छ र उनीलाई के भन्ने इंग्लिशमा she, S-H-E, she। यो अथवा त्यो भन्नलाई it, I-T, it। र हामी भन्नुपर्दा we, W-E, we। उनीहरू भन्नुपर्दा अथवा तिनीहरू भन्नुपर्दा they, T-H-E-Y, they। यो T-H-I-S, this। त्योलाई के भन्ने that, T-H-A-T, that। अनि यी भन्नलाई these, T-H-E-S-E, these। ती भन्नलाई के भन्ने त those, T-H-O-S-E, those। यहाँ भन्नु पर्यो here, H-E-R-E, here। त्यहाँ भन्नुपर्दा चाहिँ there, T-H-E-R-E, there। के भनेर प्रश्न गर्नुपर्दा what, W-H-A-T, what। अनि को भनेर सोध्नुपर्दा चाहिँ who, W-H-O, who। किन भन्न why, W-H-Y, why। कहिले भनेर सोध्न चाहिँ when, W-H-E-N, when। कहाँ where, W-H-E-R-E, where। कसरी भन्न how, H-O-W, how। कुन भनेर सोध्न चाहिँ which, W-H-I-C-H, which। आउ भन्नुपर्दा come, C-O-M-E, come। जाऊ, जा अथवा जानुस् भन्नलाई इंग्लिशमा एउटै शब्द छ, त्यो हो go, G-O, go। खानुलाई के भन्ने इंग्लिशमा eat, E-A-T, eat। पिउनुलाई drink, के भन्ने रहेछ drink। बस्नुलाई sit, S-I-T, sit। उभिनु stand, S-T-A-N-D, stand। लिनु take, T-A-K-E, take। दिनु give, G-I-V-E, give। गर्नुलाई के भन्ने do, D-O, do। बनाउनुलाई make, M-A-K-E, make। हेर्नु see, S-E-E, see।
हेर्नुलाई अर्को पनि भनिन्छ look, L-O-O-K, look. अनि हेर्नुलाई अर्को पनि के भनिन्छ थाहा छ तपाईलाई? र यी शब्दहरूको प्रयोग भिन्न भिन्नै वाक्यमा हुन्छ जुन हामी सिक्दै जानेछौं। watch, W-A-T-C-H, watch. कुरा गर्नु talk, T-A-L-K, talk. L यहाँ के हुन्छ? साइलेन्ट, talk होइन talk, T-A-L-K, talk. अनि बोल्नुलाई speak, S-P-E-A-K, speak. भन्नु say, S-A-Y, say. अनि अर्को पनि भनिन्छ भन्नुलाई tell, T-E-L-L, tell. र यिनीहरूको पनि प्रयोग भिन्न भिन्दै वाक्यमा हुन्छ जुन हामी सिक्दै जानेछौं। हिँड्नुलाई के भनिन्छ? walk, W-A-L-K, walk. दौडनु run, R-U-N, run. सुत्नु sleep, S-L-E-E-P, sleep. अनि उठ्नुलाई बिउँछनुलाई wake up, wake up. पढ्नु read, R-E-A-D, read. लेख्नुलाई write, W-R-I-T-E, write. खोल्नुलाई के भन्ने? open, O-P-E-N, open. बन्द गर्नु close, C-L-O-S-E, close. सहयोग गर्नु help, H-E-L-P, help. प्रयास गर्नु try, T-R-Y, try. सिक्नुलाई चाहिँ के भन्ने त? learn, L-E-A-R-N, learn. अनि सिकाउनुलाई चाहिँ के भन्ने? teach, T-E-A-C-H, teach. जान्नुलाई के भन्ने? know, K-N-O-W, know. यहाँ के साइलेन्ट हुन्छ त्यसैले कनो हैन know, K-N-O-W, know. अनि अंग्रेजी बोल्न र बुझ्न गाह्रो छैन, सही तरिकाले सिक्नु चाहिँ पर्छ र हामी तपाईलाई सिकाइराछौं, यसरी नै सिक्दै जानुहोला। बुझ्नुलाई के भन्ने त? understand, U-N-D-E-R-S-T-A-N-D, understand. मुस्कान दिनु, मुस्कुराउनुलाई के भन्ने? smile, S-M-I-L-E, smile. अनि हाँस्नुलाई laugh, L-A-U-G-H, laugh. रुनुलाई cry, C-R-Y, cry. माया गर्नु love, L-O-V-E, love. मन पराउनुलाई like, L-I-K-E, like. घृणा गर्नु hate, H-A-T-E, hate. सुरु गर्नुलाई के भन्ने? start, S-T-A-R-T, start. रोक्नुलाई stop, S-T-O-P, stop. पर्खनुलाई के भन्ने? wait, W-A-I-T, wait. फोन गर्नु अथवा बोलाउनुलाई call, C-A-L-L, call. सोध्नुलाई ask, A-S-K, ask. जवाफ दिनुलाई answer, A-N-S-W-E-R, answer.
एन्सर हैन आन्सर। सोच्नुलाई think THINK think। अनि सम्झनुलाई चाहिँ के भन्ने त remember REMEMBER remember। बिर्सनु forget FORGET forget। किन्नुलाई buy BUY buy। बेच्नुलाई sell SELL sell। तिर्नु pay PAY pay। ल्याउनु bring BRING bring। सार्नु अथवा हिँड्नुलाई move MOVE move। बोक्नु carry CARRY carry। परिवर्तन गर्नु अथवा चेन्ज गर्नुलाई change CHANGE change। सफा गर्नु clean CLEAN clean। धुनु wash WASH wash। पकाउनु cook COOK cook। काट्नु cut CUT cut। खोल्नु open OPEN open। बन्द गर्नु close CLOSE close। पर्खनुलाई wait WAIT wait। सुरु गर्नु begin BEGIN begin। समाप्त गर्नुलाई finish FINISH finish। धकेल्नुलाई push PUSH push। अनि तान्नुलाई pull PULL pull। हम फाल्नुलाई jump JUMP jump। नाच्नु dance DANCE dance। गाउनु sing SING sing। चित्र बनाउनु चित्र कोर्नुलाई draw DRAW draw। खेल्नु play PLAY play। बसोबास गर्नुलाई के भन्ने live LIVE live। जित हार जिन्दगीको अभिन्न अंग हो। जित्नुलाई के भनिन्छ र हार्नुलाई के भनिन्छ आज हामी यस्तै यस्तै सयौं शब्दहरूको अर्थ जान्नेछौं। जित्नुलाई win WIN win। हार्नुलाई lose LOSE lose। मुस्कुराउनुलाई smile SMILE smile। कराउनु shout SHOUT shout। काने खुसी गर्नु whisper WHISPER whisper। मर्नु die DIE die। आवश्यक हुनु need NEED need। चाहनु
want, W-A-N-T, want. सक्नु, can, C-A-N, can. गर्नेछु अथवा हुनेछ भन्नलाई will, W-I-L-L, will. र यो will को अर्को पनि अर्थ हुन्छ जुन तपाईलाई थाहा छ भने कमेन्टमा अवश्य लेख्नुहोस् र थाहा छैन भने म अर्को भिडियोमा अवश्य सिकाउने छु। दैनिक जीवनमा आवश्यक पर्ने यस्तै यस्तै शब्दहरू आज हामी सिक्दै छौं। म भन्नलाई इंग्लिशमा I, के भन्ने रहेछ? I. तिमी अथवा तपाई भन्नलाई इंग्लिशमा you, Y-O-U, you. ऊ भन्नलाई he भनिन्छ, पुरुषलाई ऊ भनिन्छ र ऊलाई he, H-E, he. र महिलालाई उनी भनिन्छ र उनीलाई के भन्ने इंग्लिशमा? she, S-H-E, she. यो अथवा त्यो भन्नलाई it, I-T, it. र हामी भन्नुपर्दा we, W-E, we. उनीहरू भन्नुपर्दा अथवा तिनीहरू भन्नुपर्दा they, T-H-E-Y, they. यो T-H-I-S, this. त्योलाई के भन्ने? that, T-H-A-T, that. अनि यी भन्नलाई these, T-H-E-S-E, these. ती भन्नलाई के भन्ने त? those, T-H-O-S-E, those. यहाँ भन्नु पर्यो here, H-E-R-E, here. त्यहाँ भन्नुपर्दा चाहिँ there, T-H-E-R-E, there. के भनेर प्रश्न गर्नुपर्दा what, W-H-A-T, what. अनि को भनेर सोध्नुपर्दा चाहिँ who, W-H-O, who. किन भन्न why, W-H-Y, why. कहिले भनेर सोध्न चाहिँ when, W-H-E-N, when. कहाँ where, W-H-E-R-E, where. कसरी भन्न how, H-O-W, how. कुन भनेर सोध्न चाहिँ which, W-H-I-C-H, which. आउ भन्नुपर्दा come, C-O-M-E, come. जाऊ, जा अथवा जानुस् भन्नलाई इंग्लिशमा एउटै शब्द छ, त्यो हो go, G-O, go. खानुलाई के भन्ने इंग्लिशमा eat, E-A-T, eat. पिउनुलाई drink, के भन्ने रहेछ drink. बस्नुलाई sit, S-I-T, sit. उभिनु stand, S-T-A-N-D, stand. लिनु take, T-A-K-E, take. दिनु give, G-I-V-E, give. गर्नुलाई के भन्ने do, D-O, do. बनाउनुलाई
make, M-A-K-E, make. हेर्नु, see, S-E-E, see. हेर्नुलाई अर्को पनि भनिन्छ, look, L-O-O-K, look. अनि हेर्नुलाई अर्को पनि के भनिन्छ थाहा छ तपाईलाई? र यी शब्दहरूको प्रयोग भिन्न भिन्नै वाक्यमा हुन्छ जुन हामी सिक्दै जानेछौं। watch, W-A-T-C-H, watch. कुरा गर्नु, talk, T-A-L-K, talk. L यहाँ के हुन्छ? साइलेन्ट, talk होइन, talk, T-A-L-K, talk. अनि बोल्नुलाई speak, S-P-E-A-K, speak. भन्नु, say, S-A-Y, say. अनि अर्को पनि भनिन्छ भन्नुलाई tell, T-E-L-L, tell. र यिनीहरूको पनि प्रयोग भिन्न भिन्दै वाक्यमा हुन्छ जुन हामी सिक्दै जानेछौं। हिँड्नुलाई के भनिन्छ? walk, W-A-L-K, walk. दौडनु, run, R-U-N, run. सुत्नु, sleep, S-L-E-E-P, sleep. अनि उठ्नुलाई, बिउँछनुलाई wake up, wake up. पढ्नु, read, R-E-A-D, read. लेख्नुलाई write, W-R-I-T-E, write. खोल्नुलाई के भन्ने? open, O-P-E-N, open. बन्द गर्नु, close, C-L-O-S-E, close. सहयोग गर्नु, help, H-E-L-P, help. प्रयास गर्नु, try, T-R-Y, try. सिक्नुलाई चाहिँ के भन्ने त? learn, L-E-A-R-N, learn. अनि सिकाउनुलाई चाहिँ के भन्ने? teach, T-E-A-C-H, teach. जान्नुलाई के भन्ने? know, K-N-O-W, know. यहाँ के साइलेन्ट हुन्छ, त्यसैले कनो हैन, know, K-N-O-W, know. अनि अंग्रेजी बोल्न र बुझ्न गाह्रो छैन, सही तरिकाले सिक्नु चाहिँ पर्छ र हामी तपाईलाई सिकाइराछौं, यसरी नै सिक्दै जानुहोला। बुझ्नुलाई के भन्ने त? understand, U-N-D-E-R-S-T-A-N-D, understand. मुस्कान दिनु, मुस्कुराउनुलाई के भन्ने? smile, S-M-I-L-E, smile. अनि हाँस्नुलाई laugh, L-A-U-G-H, laugh. रुनुलाई cry, C-R-Y, cry. माया गर्नु love, L-O-V-E, love. मन पराउनुलाई like, L-I-K-E, like. घृणा गर्नु hate, H-A-T-E, hate. सुरु गर्नुलाई के भन्ने? start, S-T-A-R-T, start. रोक्नुलाई stop, S-T-O-P, stop. पर्खनुलाई के भन्ने? wait, W-A-I-T, wait. फोन गर्नु अथवा बोलाउनुलाई call, C-A-L-L, call. सोध्नुलाई
ask, A-S-K, ask. जवाफ दिनुलाई answer, A-N-S-W-E-R, answer. answer हैन, answer. सोच्नुलाई think, T-H-I-N-K, think. अनि सम्झनुलाई चाहिँ के भन्ने त? remember, R-E-M-E-M-B-E-R, remember. बिर्सनु forget, F-O-R-G-E-T, forget. किन्नुलाई buy, B-U-Y, buy. बेच्नुलाई sell, S-E-L-L, sell. तिर्नु pay, P-A-Y, pay. ल्याउनु bring, B-R-I-N-G, bring. सार्नु अथवा हिँड्नुलाई move, M-O-V-E, move. बोक्नु carry, C-A-R-R-Y, carry. परिवर्तन गर्नु अथवा चेन्ज गर्नुलाई change, C-H-A-N-G-E, change. सफा गर्नु clean, C-L-E-A-N, clean. धुनु wash, W-A-S-H, wash. पकाउनु cook, C-O-O-K, cook. काट्नु cut, C-U-T, cut. खोल्नु open, O-P-E-N, open. बन्द गर्नु close, C-L-O-S-E, close. पर्खनुलाई wait, W-A-I-T, wait. सुरु गर्नु begin, B-E-G-I-N, begin. समाप्त गर्नुलाई finish, F-I-N-I-S-H, finish. धकेल्नुलाई push, P-U-S-H, push. अनि तान्नुलाई pull, P-U-L-L, pull. हम फाल्नुलाई jump, J-U-M-P, jump. नाच्नु dance, D-A-N-C-E, dance. गाउनु sing, S-I-N-G, sing. चित्र बनाउनु, चित्र कोर्नुलाई draw, D-R-A-W, draw. खेल्नु play, P-L-A-Y, play. बसोबास गर्नुलाई के भन्ने live, L-I-V-E, live. जीत हार जिन्दगीको अभिन्न अंग हो. जित्नुलाई के भनिन्छ र हार्नुलाई के भनिन्छ? आज हामी यस्तै यस्तै सयौं शब्दहरूको अर्थ जान्नेछौं. जित्नुलाई win, W-I-N, win. हार्नुलाई lose, L-O-S-E, lose. मुस्कुराउनुलाई smile, S-M-I-L-E, smile. कराउनु shout, S-H-O-U-T, shout. काने खुसी गर्नु whisper, W-H-I-S-P-E-R, whisper. मर्नु die, D-I-E, die.
आवश्यक हुनु। need, N-E-E-D, need. चाहनु, want, W-A-N-T, want. सक्नु, can, C-A-N, can. गर्नेछु अथवा हुनेछ भन्नलाई will, W-I-L-L, will. र यो will को अर्को पनि अर्थ हुन्छ जुन तपाईलाई थाहा छ भने कमेन्टमा अवश्य लेख्नुहोस् र थाहा छैन भने म अर्को भिडियोमा अवश्य सिकाउने छु। दैनिक जीवनमा आवश्यक पर्ने यस्तै यस्तै शब्दहरू आज हामी सिक्दै छौं। म भन्नलाई इंग्लिशमा I के भन्ने रहेछ I। तिमी अथवा तपाई भन्नलाई इंग्लिशमा you, Y-O-U, you। ऊ भन्नलाई he भनिन्छ, पुरुषलाई ऊ भनिन्छ र ऊलाई he, H-E, he। र महिलालाई उनी भनिन्छ र उनीलाई के भन्ने इंग्लिशमा she, S-H-E, she। यो अथवा त्यो भन्नलाई it, I-T, it। र हामी भन्नुपर्दा we, W-E, we। उनीहरू भन्नुपर्दा अथवा तिनीहरू भन्नुपर्दा they, T-H-E-Y, they। यो T-H-I-S, this। त्योलाई के भन्ने that, T-H-A-T, that। अनि यी भन्नलाई these, T-H-E-S-E, these। ती भन्नलाई के भन्ने त those, T-H-O-S-E, those। यहाँ भन्नु पर्यो here, H-E-R-E, here। त्यहाँ भन्नुपर्दा चाहिँ there, T-H-E-R-E, there। के भनेर प्रश्न गर्नुपर्दा what, W-H-A-T, what। अनि को भनेर सोध्नुपर्दा चाहिँ who, W-H-O, who। किन भन्न why, W-H-Y, why। कहिले भनेर सोध्न चाहिँ when, W-H-E-N, when। कहाँ where, W-H-E-R-E, where। कसरी भन्न how, H-O-W, how। कुन भनेर सोध्न चाहिँ which, W-H-I-C-H, which। आउ भन्नुपर्दा come, C-O-M-E, come। जाऊ, जा अथवा जानुस् भन्नलाई इंग्लिशमा एउटै शब्द छ, त्यो हो go, G-O, go। खानुलाई के भन्ने इंग्लिशमा eat, E-A-T, eat। पिउनुलाई drink, के भन्ने रहेछ drink। बस्नुलाई sit, S-I-T, sit। उभिनु stand, S-T-A-N-D, stand। लिनु take, T-A-K-E, take। दिनु give, G-I-V-E, give।
गर्नुलाई के भन्ने? डु, DO, डु। बनाउनुलाई मेक, MAKE, मेक। हेर्नु SEE, सी। हेर्नुलाई अर्को पनि भनिन्छ लुक, LOOK, लुक। अनि हेर्नुलाई अर्को पनि के भनिन्छ थाहा छ तपाईलाई? र यी शब्दहरूको प्रयोग भिन्न भिन्नै वाक्यमा हुन्छ जुन हामी सिक्दै जानेछौं। वाच, WATCH, वाच। कुरा गर्नु टक, TALK, टक। L यहाँ के हुन्छ? साइलेन्ट, टल्क होइन, टक, TALK, टक। अनि बोल्नुलाई स्पीक, SPEAK, स्पीक। भन्नु से, SAY, से। अनि अर्को पनि भनिन्छ भन्नुलाई टेल, TELL, टेल। र यिनीहरूको पनि प्रयोग भिन्न भिन्दै वाक्यमा हुन्छ जुन हामी सिक्दै जानेछौं। हिँड्नुलाई के भनिन्छ? वाक, WALK, वाक। दौडनु रन, RUN, रन। सुत्नु स्लीप, SLEEP, स्लीप। अनि उठ्नुलाई, बिउँछनुलाई वेक अप, वेक अप। पढ्नु read, READ, read। लेख्नुलाई write, WRITE, write। खोल्नुलाई के भन्ने? ओपन, OPEN, ओपन। बन्द गर्नु क्लोज, CLOSE, क्लोज। सहयोग गर्नु हेल्प, HELP, हेल्प। प्रयास गर्नु ट्राई, TRY, ट्राई। सिक्नुलाई चाहिँ के भन्ने त? लर्न, LEARN, लर्न। अनि सिकाउनुलाई चाहिँ के भन्ने? टिच, TEACH, टिच। जान्नुलाई के भन्ने? नो, KNOW, नो। यहाँ के साइलेन्ट हुन्छ त्यसैले कनो होइन, नो, KNOW, नो। अनि अंग्रेजी बोल्न र बुझ्न गाह्रो छैन, सही तरिकाले सिक्नु चाहिँ पर्छ र हामी तपाईलाई सिकाइराछौं, यसरी नै सिक्दै जानुहोला। बुझ्नुलाई के भन्ने त? अन्डरस्ट्यान्ड, UNDERSTAND, अन्डरस्ट्यान्ड। मुस्कान दिनु, मुस्कुराउनुलाई के भन्ने? स्माइल, SMILE, स्माइल। अनि हाँस्नुलाई लाफ, LAUGH, लाफ। रुनुलाई क्राई, CRY, क्राई। माया गर्नु लभ, LOVE, लभ। मन पराउनुलाई लाइक, LIKE, लाइक। घृणा गर्नु हेट, HATE, हेट। सुरु गर्नुलाई के भन्ने? स्टार्ट, START, स्टार्ट। रोक्नुलाई स्टप, STOP, स्टप। पर्खनुलाई के भन्ने? वेट, WAIT, वेट।
फोन गर्नु अथवा बोलाउनुलाई कल CALL कल सोध्नुलाई ask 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 जवाफ दिनुलाई answer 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 हैन answer सोच्नुलाई think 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 अनि सम्झनुलाई चाहिँ के भन्ने त remember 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 बिर्सनु forget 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 किन्नुलाई buy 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 बेच्नुलाई sell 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 तिर्नु pay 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 ल्याउनु bring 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 सार्नु अथवा हिँड्नुलाई move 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 बोक्नु carry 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 परिवर्तन गर्नु अथवा चेन्ज गर्नुलाई change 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 सफा गर्नु clean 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 धुनु wash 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 पकाउनु cook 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 काट्नु cut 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 खोल्नु open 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 बन्द गर्नु close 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 पर्खनुलाई wait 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 सुरु गर्नु begin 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 समाप्त गर्नुलाई finish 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 धकेल्नुलाई push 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 अनि तान्नुलाई pull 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 हम फाल्नुलाई jump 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 नाच्नु dance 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 गाउनु sing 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 चित्र बनाउनु चित्र कोर्नुलाई draw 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 खेल्नु play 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 बसोबास गर्नुलाई के भन्ने live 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 जित हार जिन्दगीको अभिन्न अंग हो जित्नुलाई के भनिन्छ र हार्नुलाई के भनिन्छ आज हामी यस्तै यस्तै सयौं शब्दहरूको अर्थ जान्ने छौं जित्नुलाई win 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 हार्नुलाई lose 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 मुस्कुराउनुलाई smile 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 कराउनु shout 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 काने खुसी गर्नु whisper
WHISPER whisper. मर्नु die DIE die. आवश्यक हुनु need NEED need. चाहनु want WANT want. सक्नु can CAN can. गर्नेछु अथवा हुनेछ भन्नलाई will WILL will. र यो will को अर्को पनि अर्थ हुन्छ जुन तपाईलाई थाहा छ भने कमेन्टमा अवश्य लेख्नुहोस् र थाहा छैन भने म अर्को भिडियोमा अवश्य सिकाउने छु।